रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। भारतबाट पछिल्ला दिनमा फर्किएकालाई क्वारेन्टाइनमा राख्ने सरकारी निर्णय कार्यान्वयन गर्न मुस्किल। संक्रमणको जानकारी सरकारले 14 घण्टासम्म लुकाएको भन्दै चिकित्सकहरूको असन्तुष्टि। नेपाल र भारत दुवैतर्फ लकडाउन र कोभिड-19 को संक्रमण त्रासले उपभोग्य वस्तुको आयात घट्न थाल्यो। चीनतर्फका थप 2 नाका खोल्दै। सरकारले एक साताका लागि गरेको लकडाउनको गलत बुझाइका कारण सर्वसाधारण मर्कामा अत्यावश्यकीय औषधि र खाद्यान्न पसल फाट्टफुट्ट खुल्न थाले। बेलायतका राजकुमार चार्ल्समा कोरोना भाइरस पोजिटिभ, पत्नी कमिला भने सुरक्षित। र कोरोनाका कारण जर्मन क्लब बायर्न र बोरुसिया डर्टमन्डले खेलाडीको तलब कटौती गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा। भारतबाट पछिल्ला दिनहरूमा फर्किएकालाई सम्बन्धित जिल्ला र पालिकामै क्वारेन्टाइनमा राख्ने निर्णय कार्यान्वयन गर्न मुस्किल देखिएको छ। भारतबाट गौरीफान्टा नाका हुँदै मंगलबार नेपाल भित्रिएका 1017 जना प्रदेश सरकारले राति सम्बन्धित जिल्लामा पठाएको थियो। उनीहरूलाई जिल्ला प्रशासन कार्यालय र पालिकाले क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउन भनिएकोमा अधिकांशले बस्नै नमानेको जिल्ला स्वास्थ्य कार्यालयहरूले जनाएका छन्। सशस्त्र प्रहरीको धनगढी स्थित 34 नम्बर गणका अनुसार चैत 6 देखि 11 गतेसम्म भारतका विभिन्न शहरबाट कैलालीका विभिन्न नाका हुँदै 52,587 जना नेपाल भित्रिएका छन्। कतिपयले क्वारेन्टाइनमा बस्न नमानेको खबर आएको सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका स्वास्थ्य महाशाखा प्रमुख नरेन्द्र सिंह कार्कीले बताउनुभयो। उहाँले भन्नुभयो, सबै पालिकाले अनिवार्य रूपमा क्वारेन्टाइन बनाउन भनेका छौं, तर धेरै जसोले क्वारेन्टाइनमा बस्नै नमानेको जानकारी आएको छ। यस्तो अवस्थामा सुरक्षा निकायसँग समन्वय गरेर भए पनि उनीहरूलाई त्यहाँ राख्नुपर्छ भनेर सर्कुलर गरेका छौं। बाजुराको बुढीगंगा नगरपालिका प्रमुख दीपक विक्रम शाहले भन्नुभयो, भारतबाट पालिकामा आएकाको संख्या कति हो भन्ने यकिन हुन सकेन। संख्या यकिन भएपछि क्वारेन्टाइन तयार गर्ने कुरा त छ, तर हामीलाई जानकारी भएका कतिपय भने क्वारेन्टाइनमा बस्न मानिरहेका छैनन्। बैतडीमा 2 दिनमा भारतबाट 90 जना भित्रिएका छन्। जिल्लाको मुख्य झुलाघाट नाका भए पनि मलौली नगरपालिका, पञ्चेश्वर र शिवनाथ गाउँपालिकामा महाकाली नदी तरेर उनीहरू नेपाल भित्रिएका हुन्। सञ्चार माध्यमहरूबाट हिजो दिउँसो खबर फैलियो, मुलुकभित्रै तेस्रो व्यक्तिमा कोभिड-19 संक्रमणको पुष्टि। तर अनलाइनहरूमा मुख्य समाचार बनिसक्दा पनि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा कार्यरत चिकित्सकलाई मात्र होइन, निर्देशकलाई समेत त्यसबारे पत्तो थिएन। जबकि संक्रमित बिरामी त्यही अस्पतालको आइसोलेसन वार्डमा उपचाररत छन्। बिरामीमा कोभिड-19 संक्रमण देखिएको सूचना बाहिरिए लगतै त्यसबारे बुझ्न सो अस्पतालका निर्देशक डाक्टर सागर कुमार राज भण्डारीलाई कान्तिपुरले सम्पर्क गर्दा उहाँले अनभिज्ञता जनाउनुभयो। दुवैको जवाबबाट स्वास्थ्य मन्त्रालयका विभागहरूबीच अहिलेको विषम परिस्थितिमा पनि राम्रो समन्वय नरहेको प्रश्न बुझिन्छ। मन्त्रालयका यस्तै कमजोरीका बीच स्वास्थ्य मन्त्री भानुभक्त ढकालले अपराह्न 4 बजे पत्रकार सम्मेलन गरी जानकारी दिनुभयो। एयर अरेबियाको फ्लाइट नम्बर G9537 मार्फत UAE-बाट आएका व्यक्तिमा कोभिड-19 को संक्रमण देखियो। पत्रकार सम्मेलनमा उहाँले अब सबै संयन्त्र चेन अफ कमान्डका आधारमा चल्ने र त्यसैलाई सबैले मान्नुपर्ने बताउनुभयो। चिकित्सकहरूले भने संक्रमित व्यक्तिबारे मन्त्रालयले 14 घण्टाभन्दा बढी सूचना लुकाएको भन्दै आपत्ति जनाएका छन्। अस्पतालका डाक्टर राजेश शाहले भन्नुभयो, ती व्यक्ति संक्रमित रहेको कुरा मंगलबार राति नै मन्त्रालयलाई थाहा रहेछ, तर हामी उपचारमा संलग्न चिकित्सकले बुधबार साँझ मात्रै सञ्चार माध्यमबाट थाहा पायौं। बिरामीको उपचारमा संलग्न चिकित्सकहरूसँग संक्रमणको स्थिति लुकाउँदा ठूलो दुर्घटना हुन सक्ने अवस्था छ। टेको अस्पतालका चिकित्सकहरूले हिजै आफ्ना निर्देशक डाक्टर राज भण्डारीलाई भेटेर बिरामीको अवस्थाबारे जानकारी लुकाउने काम भए उपचार प्रक्रिया नै छाड्ने चेतावनी दिएका छन्। जवाफमा डाक्टर भण्डारीले आफूलाई पनि ती बिरामी संक्रमित रहेको जानकारी नरहेको चिकित्सकहरूलाई बताउनु भएको थियो। उहाँले भन्नुभयो, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले कुनै व्यक्तिको कोभिड-19 रिपोर्ट पोजिटिभ आउने बित्तिकै एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखालाई जानकारी दिनुपर्ने हो। त्यसैले तुरुन्तै हामीलाई सचेत गर्नुपर्ने हो। तर जनस्वास्थ्य प्रयोगशालालाई कोभिड-19 देखिएको रिपोर्ट अस्पताललाई नदिई सिधै स्वास्थ्य मन्त्रालयमा पठाउन लगाइँदा यसअघि पनि यस्तै समस्या देखिएको उहाँको भनाइ छ। नेपाल र भारत दुवैतर्फ लकडाउन र कोभिड-19 संक्रमणको त्रासले एजेन्ट, कामदार तथा सरकारी कर्मचारी काममा जान छाडेपछि उपभोग्य वस्तुको आयात घट्न थालेको छ। नाकामा संक्रमण फैलन नदिन उच्च सुरक्षा सतर्कता नअपनाउँदा र अन्तर सम्बन्धित निकायबीच समन्वय हुन नसक्दा आपूर्ति प्रणालीमा समस्या देखिएको छ। भारतबाट दिनमा 1000 देखि 1200 ट्रक तथा कन्टेनर नेपाल भित्रिने गरेकोमा 2 दिन यता प्रतिदिन 250 ट्रक र कन्टेनर आइरहेका छन्। नेपालबाट भारततर्फ निर्यात ठप्प छ। विकल्पका रूपमा चीनतर्फ
तर्फका नाका कुनै पनि सञ्चालनमा छैन। नेपालले यसै साताबाट अन्तर्राष्ट्रिय उडान समेत बन्द गरिसकेकाले हवाई माध्यम हुँदै आउने सामान पनि रोकिएका छन्। भन्सार विभागका महानिर्देशक सुमन दाहालले भारतबाट हुने आयातमा 2 दिनदेखि समस्या देखिएको बताउनुभयो। आपूर्ति प्रणालीका विषयमा भारतीय दूतावास, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय भइरहेको जनाउनुभयो। तेस्रो मुलुकबाट ल्याइने सामग्री समेत भारत हुँदै आउने भएकाले 2 दिन यता देखिएको समस्याले उपभोग्य सामग्रीको अभाव हुन सक्छ। यसबारे सरकारले गम्भीर भएर नसोचेको आयात निर्यात क्षेत्रका व्यापारी बताउँछन्। यस्तै सरकारले 2 महिनादेखि बन्द रहेका चीनतर्फका 2 नाका मालसामान निर्यात आयातका लागि तत्काल खोल्ने निर्णय गरेको छ। उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल नेतृत्वको कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्चस्तरीय समन्वय समितिले हिजो रसुवागढी र तातुपानी नाका खुलाउने निर्णय गरेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले कोरोना भाइरस संक्रमण रोकथामका लागि स्वास्थ्य सम्बन्धी भौतिक पूर्वाधार तथा प्राविधिक तयारी गर्न संघ तथा प्रदेश सरकार, जिल्ला समन्वय समिति र पालिकाहरूबीच सुदृढ समन्वय हुनुपर्नेमा जोड दिनुभएको छ। सरकारले चालेका कदमलाई गम्भीरताका साथ आत्मसात गर्न पनि उहाँले अपील गर्नुभयो। राष्ट्रपति भण्डारीले हिजो वक्तव्य जारी गर्दै सरकारका आधिकारिक निकायले जारी गरेका निर्देशन र आचार संहिता पालना गर्न पनि आग्रह गर्नुभएको छ। राष्ट्रपति कार्यालयद्वारा जारी वक्तव्यमा भनिएको छ, कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले चैत 9 देखि 21 गतेसम्म मुलुकभर अत्यावश्यक बाहेक सबै सेवा हाललाई अन्तर्राष्ट्रिय सीमा नाका समेत बन्द गर्ने निर्णय गरेको छ। यसबाट आम जनताको दैनिक जीवनमा केही कठिनाई हुने भए पनि सरकारको यस सुझबुझपूर्ण र समसामयिक निर्णयलाई सबैले गम्भीरतापूर्वक आत्मसात गर्नुपर्छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अर्को घोषणा नभएसम्मका लागि घरमै बस्न सबैलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जाल ट्विटरमा हिजो अपराह्न उहाँले लेख्नु भएको छ, म घरमै बसेर सरकार सञ्चालन गरिरहेको छु, तपाईहरू पनि घरमै बस्नुहोस्। अहिले हामी सबै लकडाउनमा छौं, सबै सुरक्षित हुनुहोस्। फ्रान्सबाट कतार हुँदै काठमाडौँ आएकी संक्रमित पुष्टि भएकी किशोरी चढेको विमान QR 652 मा सवार मध्ये 109 जना 40 जिल्लाका नागरिक भएको पुष्टि भएको छ। पूर्वको झापादेखि सुदूरपश्चिमको कञ्चनपुरसम्मका यात्रु सो विमानमा सवार थिए। 158 यात्रु सवार विमानमा 1 फ्रेन्च, 2 जर्मन र 2 भारतीय थिए। अन्य 44 जना नेपाली कुन जिल्लाका थिए भने खुल्न सकेको छैन। कान्तिपुरलाई प्राप्त कागजात अनुसार संक्रमित युवती सवार विमानमा सबैभन्दा धेरै अर्थात् 27 यात्रु प्रदेश 2 का थिए। यो प्रदेश अन्तर्गतका महोत्तरीका 11, सर्लाहीका 4, धनुषाका 9, सप्तरीका 2 र बाराका 1 जना छन्। एकाध बाहेक सो विमानमा सवार अधिकांश यात्रु वैदेशिक रोजगारबाट फर्किएका कामदार रहेको बुझिएको छ। सो विमानमा सवार सबै यात्रुमा संक्रमणको जोखिम रहन सक्ने भएकाले ती यात्रुहरू सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने र स्वास्थ्य समस्या देखिए जाँच गराइ हाल्नुपर्ने हुन्छ। तर संक्रमणको पुष्टि भएको तेस्रो दिन भइसक्दा पनि सो विमानमा सवार सबै यात्रुसँग सरकारी सम्पर्क हुन सकेको छैन। यसैबीच टेकु स्थित केन्द्रीय प्रयोगशालाबाट हिजो संक्रमण पुष्टि भएका यात्रु पनि वैदेशिक रोजगारबाट 6 गते मात्र काठमाडौँ फर्किएको देखिन्छ। यसैगरी संक्रमण पुष्टि भएकी किशोरी पनि फ्रान्सबाट कतारको दोहा हुँदै काठमाडौँ आएकी थिइन्। यी दुवै घटनाबाट वैदेशिक रोजगारीबाट फर्किएका कामदार जोखिममा हुन सक्ने र एउटै विमान मार्फत फर्किएका कामदारलाई पनि संक्रमणको जोखिम हुन सक्ने देखिएको छ। यसैबीच एक साता लामो लकडाउनको दोस्रो दिन एयर डाइनेस्टीका 2 हेलिकप्टरले रेस्क्यु उडान गरेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता देवेचन्द्र लाल कर्णका अनुसार हिजो उपल्लो डोल्पा र लुक्लाबाट हेलिकप्टर मार्फत पर्यटकलाई उद्धार गरी काठमाडौँ ल्याइएको छ। यी चार्टर्ड उडान होइनन्। सरकारले कमर्सियल र चार्टर्ड उडानमा रोक लगाएको छ। लकडाउन उल्लङ्घन बढ्न थालेपछि शहरी क्षेत्र र भारतीय सीमा नाकामा सुरक्षा गस्ती बढाइएको छ। एक साताका लागि गरिएको लकडाउन बढ्न सक्ने अनुमान गरी सुरक्षा व्यवस्था र स्वास्थ्य सावधानी अपनाएर स्थिति नियन्त्रणमा राख्न गृह मन्त्रालयले देशभरका प्रमुख जिल्लाधिकारीलाई निर्देशन दिएको छ। पछिल्लो पटक हवाई मार्ग हुँदै विदेशबाट आएका 2 जनामा कोभिड-19 को संक्रमण देखिएपछि मानव आउजाउमा थप कडाई गर्न स्थानीय प्रशासनलाई निर्देशन दिएको हो। विपद व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले कोभिड-19 नेपालमा फैलिने उच्च जोखिम रहेकाले त्यसविरुद्ध तयारी भइसकेको उल्लेख गर्नुभयो।
उदयपुरको बेलका नगरपालिकाका प्रमुख दुर्गा कुमार थापाले मंगलबार सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टेटस लेख्नुभयो। उहाँले नगरपालिकाको वडा नम्बर 3 रातापानी गाउँका विद्यानन्द चौधरी कतारबाट आएको र उहाँ संक्रमण पुष्टि भएकी युवती चढेकै कल साइन 650 को विमानमा आएको उल्लेख गर्नुभयो। फेसबुक र अन्य सामाजिक सञ्जालबाट फैलिएको गलत सूचनाका भरमा परेर उहाँले सो स्टेटस लेख्नु भएको थियो, जबकि कोभिड-19 कोरोना संक्रमित युवती आएको विमान QR 652 थियो। मेयर थापाले पछि आफूलाई गलत रिपोर्टिङ भएको भन्दै फेसबुकमै लेख्नुभयो, तर गलत पुष्टि हुनु अघि नै उहाँले यो असत्य तथ्यको सूचना प्रमुख जिल्लाधिकारीदेखि प्रदेश प्रमुख मुख्यमन्त्रीको स्वकीय सचिवलाई समेत गराइसक्नु भएको थियो। मेयरको गलत तथ्य सहितको स्टेटस एकैछिनमा भाइरल भयो अनि मेयरको भनाई भन्दै स्थानीय पत्रकारले सन्देश आफ्नो फेसबुक वालमा साभार गरेर पोस्ट गरिसकेका थिए। गलत तथ्यबाट फैलिएको हल्ला यतिमै सीमित भएन। कान्तिपुरको सम्पर्कमा आएका 35 वर्षीय विद्यानन्दको टिकट हेर्दा थाहा हुन्छ उहाँ संक्रमित युवती आएको भोलिपल्ट अर्थात् 18 गते काठमाडौँ आउनु भएको रहेछ। मेयरको स्टेटसबाट फैलिएको हल्लाले स्थानीय पनि सशंकित भए। विद्यानन्दका अनुसार मंगलबार बिहानै उहाँलाई नगरपालिकाको कर्मचारी बताउने एकजनाले फोन गरेर तुरुन्तै स्वास्थ्य जाँच नगरपालिका आउन भने केही भएछ भनेर विद्यानन्द 8 बजे खाना खाएर नगरपालिकातिर जाँदै थिए। बाटोमा भेटिएका एकजनाले अहिले नगरपालिका जानु नपर्ने भयो, घरमै फर्केर बस्नुस् भने त्यसपछि उहाँ आएकै बाटो घर फर्किनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा 3 जनामा कोरोना संक्रमण भाइरसको संक्रमण पुष्टि भएको छ। दोस्रो व्यक्तिमा संक्रमण पुष्टि भएपछि सम्भावित बढोत्तरी न्यूनीकरण गर्न भन्दै सरकारले मुलुकभर लकडाउन गरेको छ। अत्यावश्यक सेवा सुविधा बाहेक अन्य गतिविधि नगर्न दिइएको सरकारी उर्दी विपरीत नागरिकमा लकडाउन प्रति भने गलत बुझाइ देखिएको छ। दैनिक उपभोग्य सामान सहज उपलब्ध गराउनु भन्ने निर्देशन भए पनि खाद्यान्न औषधि जस्ता अत्यावश्यक पसल बन्द हुँदा उपभोक्ता भने मारमा परेका छन्। सामान कसरी लिन सकिन्छ भनेर सब्जीहरू घरमा पाइमा खाद्यान्न सामग्री चिनीहरू चियापत्तीहरू होइन क्रेडाहरू मगाउनु पर्दा कसरी मगाउनु भनेर त्यो औषधि पनि पाएन कि एउटा प्रेसरको, त्यसको लागि अब उता बजार निस्किनु पर्छ, यता अब साधनहरू चल्ने कुराहरू आएन। यो स्वर हो काठमाडौँको जोरपारीका प्रकाश अधिकारी र टोखाका श्रीराम खनालको। उनीहरूले अहिले लकडाउन खेपिरहेका छन्। विश्वभर संक्रमणको सञ्जाल फैलाइसकेको कोरोना भाइरसको महामारी न्यूनीकरण गर्न सरकारले लकडाउनको निर्देशन दिएसँगै उपभोक्ताको भान्सा र स्वास्थ्य संकटको संकेत देखा पर्न थालेका छन्। भाइरस संक्रमण भएको व्यक्तिबाट अर्कोमा सर्ने हुँदा अनावश्यक भिड नियन्त्रण गर्न भन्दै भएको लकडाउनलाई जनताले कर्फ्यू झैं ठानेका कारण सो समस्या आएको हो। तर सरकारले भने दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध गराउन सर्वसाधारणलाई आग्रह गरिरहेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल हामीले गरेको निर्णयमा जनताका दैनिक उपभोगका वस्तुहरूका पसलहरू बन्द नगर्ने कुरा गरेका छौँ। अलि भ्रमपूर्ण कुराहरू बाहिर आएर बन्द गरिएको जस्तो स्थिति पनि भएको छ। हामी त्यसलाई थप स्पष्ट बनाउँछौँ र त्यस्ता जनताले उपभोग गर्ने वस्तुहरूका पसल ती खुलै रहन्छन्। आवश्यक गरेका चिजमा मात्रै बाहिर निस्किनु नत्र ननिस्किनु भनिएको हो। कोरोना भाइरस संक्रमित व्यक्तिबाट मात्र अर्को व्यक्तिमा श्वास प्रश्वासको माध्यमबाट सर्ने चिकित्सकीय अनुसन्धानले पुष्टि भइसकेको छ। त्यसमा पनि संक्रमित व्यक्तिबाट कम्तीमा 1 मिटरको दूरी कायम गरी गतिविधि गर्नाले यसको जोखिम नरहने विश्व स्वास्थ्य संगठनले बताउँदै आएको छ। नेपालमा अहिलेसम्म कोभिड-19 पुष्टि भएका 3 जना संक्रमित विदेशबाट आएका हुन्। यस अर्थमा उनीहरूमा कोरोना भाइरस विदेशमा रहँदा नै प्रवेश गरेको भन्ने बुझ्न सकिन्छ। त्यसो त विदेशबाट आएका सबै कोरोना संक्रमित हुन्छन् भन्ने पनि होइन, तर 3 महिना यता विदेशबाट आएका कुनै न कुनैको शरीरमा कोरोना प्रवेश गरेको हुन सक्ने भन्दै उनीहरूको सम्पर्कमा आएका सबैजनाले स्वास्थ्य जाँच गराउनु पर्ने काठमाडौँको टेको स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। यदि त्यस्तो अवस्थामा हामीले पालना गरेको हो र केही त्यस्तो लक्षण देख्ने बित्तिकै सम्पर्क गरियो भने स्वास्थ्य केन्द्र अथवा अस्पतालमा भने त्यसबाट चाहिँ हाम्रो समुदायमा फैलिने सम्भावना रहँदैन र विभिन्न देशहरूले पनि गर्ने गरे त्यही हो। तर उहाँसँग को के भेट भइरहेको अथवा थाहा नपाइकन पहिले पनि भेट भएको अवस्था रहेछ भने त हामीले उहाँहरूलाई पनि ट्रेस गर्नुपर्ने हुन्छ, होइन भने चाहिँ उहाँहरूलाई भेटिने बित्तिकै हामीले उपचार गरिन्छ। उपचार गरेपछि त्यो फैलिने सम्भावना चाहिँ धेरै कम भएर जान्छ। कोरोना भाइरसको संक्रमणले विश्वव्यापी रूप लिन थालेपछि विदेशमा रहेका नेपालीहरू धमाधम घर फर्कन थालेका छन्। सरकारले अन्तर्राष्ट्रिय उडानमा प्रतिबन्ध लगाउन अघि सयौंको संख्यामा नेपाली भित्रिएका छन्, तर विदेशबाट आएका सबैजना स्वास्थ्य उपचारका लागि अस्पताल भने पुगेका छैनन्। कतिपय स्थानमा भने विदेशबाट फर्किएकाहरू घरमै होम क्वारेन्टाइनमा बस्ने भन्दै गएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई विदेशबाट फर्किएकाहरूको लगत राख्न
राख्न निर्देशन दिइएको छ। 10 दिन अघि बेलायतबाट फर्किएका 5 जना घरमै क्वारेन्टाइनमा बसेका छन्। कतिपय कोभिड-19 को संक्रमण हुन सक्ने त्रासमा रहे पनि अहिलेसम्मको अवस्था स्वस्थ रहेको भन्दै घरमै बसेका छन्। स्वास्थ्य मन्त्रालय भने हालसालै विदेशबाट आएका सबैले इमानदारीताका साथ अस्पतालमा जाँच गराउन आग्रह गर्दै आएको छ। मन्त्री भानुभक्त ढकाल, हामीले फलो गर्ने कुरा, ट्र्याकिङ गर्ने कुरा त छँदैछ, त्यो हामी इमानदारीपूर्वक आफ्नो ड्युटी सम्झेर नै गर्नेछौँ। तर यो सूचना प्राप्त भएपछि त्यसमा आउनुभएको साथीहरू पनि सम्पर्कमा आइदिएर समाजलाई भयभीत बनाउने कुरो भन्दा पनि आफू सुरक्षित भएको र अहिलेको यो महाअभियानमा सहयोग गर्नका निम्ति पनि म सरकारको तर्फबाट, स्वास्थ्य मन्त्रालयको तर्फबाट सबैमा हार्दिक आह्वान गर्न चाहन्छु। सरकारले आजदेखि धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट समेत कोरोना भाइरस जाँच गर्ने प्रविधि सुरु गरेको छ। यसअघि काठमाडौँको शुक्रराज अस्पतालमा मात्र सीमित मात्रामा जाँच गरिँदै आएको थियो। साथै भाइरसको सम्भावित संक्रमण भएको व्यक्तिको उपचारका क्रममा स्वास्थ्य कर्मीको स्वास्थ्यलाई ध्यानमा राख्दै उनीहरूले लगाउने व्यक्तिगत सुरक्षा उपकरण PPE को व्यवस्था आगामी शनिबारसम्म कुनै हालतमा गर्ने रक्षा मन्त्री पोखरेलको भनाइ छ। स्वास्थ्य उपकरणहरू, सुरक्षाका इक्विपमेन्टहरूको अभाव जुन रह्यो, यसलाई हामीले ढिलोमा आउने शनिबारसम्म ती चिजहरूको प्रबन्ध गर्ने, जहाँबाट हुन्छ जरुरत पर्यो भने जुनसुकै देशबाट पनि ल्याउनको लागि हामी हाम्रो जहाज कार्गो रूपमा लगेर पनि सामग्रीहरू ल्याउनु पर्छ भन्ने त्यो तयारीमा छौँ। हामी चाहिँदो उपकरण ल्याउँछौँ। सरकारले यो उपकरणहरूको अभावमा एउटा दुर्भाग्यपूर्ण स्थिति बन्न दिने छैन। विश्वसँगै नेपाल समेत स्वास्थ्य महामारीको जोखिममा रहेको WHO को चेतावनीका बीच लकडाउन भएको जगजाहेर छ। अन्य मुलुकमा जस्तै संक्रमितको संख्या दिन 2 गुणा रात 4 गुणा हुनबाट रोक्न मात्र सरकारले कदम चालेको हो। त्यसैले अत्यावश्यक वस्तु खुला तथा विदेशबाट आएकाहरू बेलैमा स्वास्थ्य जाँचमा बसेर संक्रमण फैलन सक्ने सम्भावनाबाट सचेत हुन जरुरी छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर सविस्तार। चीनको एक कम्पनीले कोरोना भाइरस परीक्षण गर्ने 2000 किट नेपाल सरकारलाई सहयोग गरेको छ। चीनको वाखटाई अर्थात् बेजिङ सावान्ट बायोटेक्नोलोजी कम्पनीले हिजो बेजिङ स्थित नेपाली दूतावासलाई किट हस्तान्तरण गरेको हो। उत्पादक कम्पनीका महाप्रबन्धक वाङ कुयोफिङले सहयोग स्वरूप ती सामग्री नेपाललाई निशुल्क हस्तान्तरण गर्नुभएको हो। त्यस अवसरमा बेजिङ नगरपालिकाका वाणिज्य ब्युरोका निर्देशक थान छहाङ र बेजिङ काठमाडौँ अन्तर्राष्ट्रिय आर्थिक तथा व्यापारिक सेवा केन्द्रका निर्देशकको समेत उपस्थिति थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोही संक्रमित भइहाले उपचारको जिम्मा सरकारले लिने बताउनु भएको छ। उहाँले हिजो पत्रकार सम्मेलनमा लकडाउन केही समयमा खुल्ला होला भन्ने भ्रममा नरहन पनि सर्वसाधारणलाई आग्रह गर्नुभयो। मन्त्री ढकालले सबैलाई सावधानी अपनाउन अपिल गर्दै राज्यले राति 2 देखि बिहान 6 बजेसम्ममा खाद्य पदार्थ, औषधि लगायतका सामग्री व्यवस्थापन गर्न सक्ने उल्लेख गर्नुभयो। कतारमा क्याम्पभित्र क्वारेन्टाइनमा बसेका झण्डै 50,000 नेपाली सहित आप्रवासी कामदारलाई आवश्यक दैनिक खाद्य वस्तु अभाव नभएको कतार सरकारले जनाएको छ। कतारको उच्चस्तरीय संकट व्यवस्थापन समितिले निगरानीमा राखिएका सबै कामदारका लागि खाद्यान्न सुरक्षाको सुनिश्चित गरिएको प्रश्न पारेको हो। समितिका प्रवक्ता लोलवाह विन्ट रसिद विन मोहम्मद अल खातिरले खाद्यान्न आपूर्तिमा सबै प्रबन्ध मिलाइएकाले कामदारलाई ढुक्क भएर बस्न आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले लकडाउन गरेको दोस्रो दिन फाटोफुटो रूपमा खाद्यान्न सामग्री बेच्ने पसल खोलेका छन्। सरकारले अत्यावश्यक वस्तु बिक्री वितरण गर्न रोक नलगाए पनि पसल कति बेला खोल्ने र कसरी वितरण गर्ने भन्ने दुविधाका कारण प्राय पसल बन्द थिए। सुरक्षाका दृष्टिले पनि प्राय पसल सञ्चालकले खोल्न नचाहेको व्यवसायीहरू बताउँछन्। खुद्रा व्यापार संघका अध्यक्ष राजकुमार श्रेष्ठले भन्नुभयो, बजारतिर कहीँ कतै मात्र पसल खोलेका छन्। आफ्नै घरमा पसल हुनेले सञ्चालन गरे पनि टाढाबाट आउनेलाई प्रहरीले रोकेको छ। कोरोना प्रभावित व्यवसायीहरूले चैत मसान्तसम्म ऋणको सावा तथा ब्याज भुक्तानी नगरे हुने भएको छ। अर्थ मन्त्रालयले हिजो बैंक तथा वित्तीय संस्था र गैर बैंकिङ वित्तीय संस्थालाई चैत मासान्तसम्म कर्जा असुली स्थगन गर्न निर्देशन दिएको हो। सो अवधिमा प्रवाह भएको कर्जाको वर्गीकरण तथा नउठेको खराब कर्जा वापत गर्नुपर्ने व्यवस्था पनि स्थगनको व्यवस्था मिलाउन अर्थ मन्त्रालयले राष्ट्र बैंकलाई निर्देशन दिएको छ। बैंकमा आउने ग्राहकलाई वितरण गर्ने नोटलाई संक्रमण रहित बनाएर मात्र वितरण गर्न पनि आग्रह गरिएको छ।
नेपाल हाल निगमले 1 महिनामा एक परिवारलाई एउटा मात्र ग्यास सिलिन्डर दिने नीति ल्याएको छ। कोभिड-19 को अवसर लम्बिन सक्ने आंकलन गर्दै निगमले यस्तो व्यवस्था गरेको जनाएको छ। बजारमा ग्यास अभाव हुन नदिन र प्रभावकारी व्यवस्थापनका लागि नयाँ व्यवस्था लागू गरिएको निगमका कार्यकारी निर्देशक सुरेन्द्र पौडेलले जानकारी दिनुभयो। यसैबीच नेपाल हाल निगमले इन्धन ढुवानीमा कुनै अवरोध नभएको जनाएको छ। मंगलबार मात्रै 2300 टन ग्यास लोड भएको निगमका कार्यकारी निर्देशक पौडेलले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका राजकुमार चार्ल्सलाई कोरोना भाइरस पोजिटिभ देखिएको छ। 71 वर्षीय राजकुमार चार्ल्समा कोरोनाको लक्षण देखा परेको बीबीसीले उल्लेख गरेको हो। उहाँकी पत्नी कमिलामा भने कोरोनाको लक्षण नरहेको बेलायती राजपरिवारको सचिवालयले जनाएको छ। राजकुमार दम्पति बेलायतकै बालमोरल स्थित दरबारमा आइसोलेसनमा बस्नु भएको छ। राजकुमार चार्ल्सले आफ्नी आमा महारानी एलिजाबेथलाई 12 मार्चमा भेटेको बकिङहम दरबारले जनाएको छ। महारानीमा कुनै स्वास्थ्य समस्या नरहेको स्पष्ट पारिएको छ। अब खेल प्रसंग। जर्मन क्लब बोरुसिया डर्टमन्ड र बायर्न म्युनिखले कोरोना भाइरसका कारण अस्थायी रूपमा खेलाडीको तलब कटौती गर्ने निर्णय गरेका छन्। संकटका समय उच्च तलब बुझ्ने खेलाडीको तलब कटौतीले अन्य कर्मचारीलाई आर्थिक रूपमा सहयोग पुग्नेछ। युनियन बर्लिन क्लबले यस महिना खेलाडीलाई तलबै दिन नसक्ने घोषणा गरेको छ। बायर्न म्युनिखले 20% कटौती गरेको छ भने डर्टमन्डले कटौती कति गर्ने भन्ने खुलाएको छैन। 8 मार्चदेखि आयोजनाको तालिका रहेको बुन्डेसलिगा कोरोना भाइरसको महामारीका कारण स्थगित भइसकेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागमा केही स्थानमा मेघ गर्जन र चट्याङ सहितको वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 12 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजे भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 17 मिनेटमा हुनेछ। अवसर प्रसङ्गसहित कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा आज हामी त्रिवी शिक्षण अस्पतालका मनोचिकित्सक डाक्टर सगुन बल्लभ पन्तसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई भने कान्तिपुर डायरीबाट साथी दिवा अनिल विदा माग्छौँ। नमस्कार।